거기 미국 체드리코 신디켓. 배트 화요하자 하미 신디켓고 맞아 하미 우베투딘 로버가 마 비지디니 모바일 마헤레츠 नाम तिम्रो थाहा छैन तर मलाई परवा छैन बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है बोलु त के भनेर तर पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर खुसी छु है तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग रहै जान भए कति रमाइलो हुने थियो भन्न त कस्तो यो मिलन हाम्रो बिस मिनटको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र बाटो त जानु छँदैछ तिमी जाने सिलगढी म जाने सिक्किमतिर Thank you.